subscribe and press the bell icon to never miss any update. अब यहाँ चाहिँ के छ ताता त दियो भन्दैपछि दियो यो त गर्दिनँ भन्दा पनि मोबाइलमा आउँछ नि समस्या त त्यो पो हो त म यो हेर्दिनँ भन्दा पनि तपाईँहरूको कारणले यति बाध्य हुन्छ कि काहीँ न काहीँ कुनै न कुनै रूपले आइरहेको हुन्छ जसले मलाई माया गर्छ त्यसलाई म अति माया गर्छु जसले मलाई रुचाउँदैन म पनि त्यसलाई अति नै रुचाउँदिनँ हामी आधी जिन्दगी त अरूको बारेमा सोचेर बिताउँछौँ क्या होइन अतिथि बोलाउँदै नबोलाउने बोलाइसकेपछि सम्मान गर्ने हो क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ क्याना नेपाल टिम विशेष गरी मैले एडमायर गर्ने दुईटा पर्सनालिटीहरूसँग उपस्थित भएको छु उहाँहरूको कर्मको भन्दा पनि उहाँहरूको पर्सनालिटीको एडमायर म अलिक ज्यादा गर्छु कर्मको एडमायर त यहाँहरू लाखौँ करोडौँ दर्शकहरूले गरिसक्नु भएको छ आफ्नो कर्ममा विभिन्न स्वादहरू उहाँले पस्किसक्नु भएको छ चाहे त्यो डिरेक्टर बने होस् चाहे त्यो एक्टर बने होस् चाहे त्यो भिजे बनेर होस् प्रोग्राम प्रेजेन्टर बने होस् जे बने पनि उहाँहरू दुईजनाले समाजमा विभिन्न स्वादहरू उहाँले दिइसक्नु भएको छ अब चाहिँ खानेकुराका स्वादहरू उहाँ लिएर आउनुभएको छ सुरज सिंह ठकुरी र अनुविक्रम साई हुनुहुन्छ बिहाइन्ड द सिन तपाईँले केही आवाजहरू सुनिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ उहाँहरूको व्यापार सुरु भयो भनेर तपाईँले ध्यानमा राखिदिनु होला श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला सुरज दा स्वागत छ यहाँलाई थ्याङ्क यू ब्रदर अनुप दाई स्वागत छ धन्यवाद बधाई पनि छ होइन मैले सुरुवातमा भने नि आफ्नो आफ्नो कर्मका विभिन्न स्वादहरू आफ्नो दर्शक श्रोता र शुभचिन्तकहरूलाई दिइसक्नुभयो अब चाहिँ खानेकुराका स्वादहरू दिँदै हुनुहुन्छ फरकपन र मजा के रहेछ यो खानेकुराका स्वादहरू आफ्ना शुभचिन्तकहरूलाई पुर्याउन चाहिँ अब यो चलचित्रको कुरा अब अनुपले गर्ला म चाहिँ अलिक टेलिभिजनमा भएर प्रोग्राम एयर भइसकेपछि त्यसको फिडब्याक पाइन्छ त्यसको लागि के कुर्नु पऱ्यो प्रसारण हुनु पऱ्यो नि त अब यहाँ चाहिँ के छ ताता त दियो भन्दैपछि दियो यो थिएटर चलाएको जस्तो कि लाइभ अडियन्सबाट रियाक्सन पाउने तर जति मेहनत बिहाइन्ड द सिन हामीले गरेका छौँ त्यसले तुलनात्मक रूपमा त्यस्तो गलत कुरा नहोला किनभने मनपर्ने मोमो हो हामी सबैलाई यसमा हाम्रो उपस्थितिले केही नयाँ स्वाद थप्या होइन त्यो भएको चिजलाई अलिकति एक्सप्यान्ड मात्रै गरेको हाम्रो पिआर हामीले कमाएका अलिकति थोडा बहुत नाम जति छ त्यसलाई चाहिँ प्रयोग गरेर यो ब्रान्ड पनि माथि जाओस् त्योसँग सँगै जोडिएर हामी पनि माथि जाउँ भन्ने मात्र उद्देश्य हो ब्रान्डको बारेमा एकैछिन पछाडि आउँछु अनुप दा यो सिनेमाको स्वादभन्दा मोमोको स्वाद बेच्न कति गाह्रो रहेछ सिनेमाको स्वाद डिफ्रेन्ट छ मोमोको स्वाद डिफ्रेन्ट छ म पनि एकदमै मोमो लभर हो पहिलादेखि नै मलाई मोमो एकदमै मनपर्छ स्पेसली लोकल मोमो स्पेसली हामी अब्रोडमा हुँदा सुटिङ जाने बेलामा यो झोलको मोमो क्रेभ भइरहेको हुन्छ सो किन नगर्ने त बिजनेस कुनै पनि ठुलो र सानो हुँदैन आफूले गऱ्यो हामी जहिले पनि बिजनेस गर्दा सानोबाट नै सुरु गर्नुपर्छ र हामीले एउटा सानोबाट सुरु गरेर आज दोस्रो आउटलेट पनि हामीले सुरज दाजु र म मिलेर हामीले सक्सेस भयो अब यो पछि अब अर्को प्लानिङहरू पनि छ सो नेपालीलाई मोमो भन्ने चिज चाहिँ एकदमै मनपर्छ र म चाहिँ एउटा कसै एउटा नेसनल फुडै जस्तो भइसकेको छ मोमो चाहिँ स्पेसली झोल मोमो चाहिँ सो त्यो हिसाबले चाहिँ वाइ नट भनेर चाहिँ बिजनेस सुरु गर्दाखेरि लकडाउनमा चाहिँ मोमोबाट किन सुरु नगर्ने त भनेर चाहिँ हामीले त्यसरी चाहिँ सुरु गरेको झन्डै 6 दशक बिताएको यो ब्रान्ड नै किन 6 दशक बिता भएर नै किनभने कुनै पनि चिज मलाई चाहिँ के लाग्छ भने ओभरनाइट हुने चिज होइन 20-30 वर्ष एउटै पेसा गरेर पनि यो ब्रान्ड क्वालिटी र यो स्वाद पुस्ता पछि पुस्ता हस्तान्तरण हुनु भनेको केही मिठास छ यसमा भनेर सो त्यही कुरालाई चाहिँ नयाँ गर्दाखेरि जति गाह्रो हुन्थ्यो हामीलाई यो बनिसकेको ब्रान्डलाई अझ एक्सप्यान्ड गर्नलाई बिजनेस वाइज अलिकति सहज हुने भएर यो 6 दशक लामो ब्रान्डलाई नै चुज गरेको कारण थियो यो लगभग दुवैजनाको म्याचोम्यान लुक्समा मोमोको योगदान कति छ म र यो मोमो खाने भनेको चाहिँ मजाले खान्छौँ तर त्यसलाई फेरि तुरुन्त जिममा गएर कसरी पखाल्ने त्यो पनि थाहा छ सो त्यही भएर सायद यहाँ माथि साथी आमसामसँग लाग्ला खासै त्यति यहाँ लाग्न नदिएपछि चाहिँ ठिकै हो अनुप दा सेम कपी पेस्ट ठिक छ मोमोको योगदान रहन्छ होइन अर्को चाहिँ मोमो बाहेक चाहिँ यो अलिअलि फुलेको दारी बाहेक मैले लगभग मेरै उमेर जति भयो होला तपाईँको करियर होइन मैले हेरेकै कतिौँ वर्ष भइसक्यो होइन 16 वर्ष होइन त्यो भन्न मिल्दैन होइन पर्सनालिटी मेन्सन गर्न त्यो पनि कन्सटेन्ट रूपमा अनुप दा त तपाईँभन्दा धेरै यङ भएर उहाँलाई मेन्सन गर्नको लागि त्यति धेरै प्रश्न पनि नआउला है तर तपाईँलाई आउन सक्छ होइन कति गाह्रो छ
कन्टेन्ट क्रिएट गर्न गाह्रो छ कि पर्सनालिटी बनाउन? अनि पर्सनालिटी चाहिँ आई डोन्ट नो, मलाई लाग्छ राम्रो डायट, रेगुलर एक्सर्साइज पर्याप्त छ। हाम्रो देशको हावापानी त्यतिको दूषित छैन, त्यो धुलो अलिकति होला होइन, तर शरीरलाई नै असर गर्ने किसिमको त धुलो एकछिन काठमाडौँबाट 2 मिनट टाढा गयो भने त्यो चिसो हावा, हाइक जाने, रेगुलरली एक्सर्साइज गर्ने, पसिना बगाउने, मेन कुरा शरीरलाई जति सुख दियो त्यति सुख माग्छ। त्यस कारण शरीरलाई सुखभन्दा दुःखमा राख्ने भनेको जिम गर्छौँ सँगै, अनुप मसँगै गर्छौँ, पसिना बगाउँछौँ, दिनको 2-3 घन्टा मात्रै मरेर ज्यानलाई दियो भने चाहिँ, र अलिकति खानपिन मेन चाहिँ हो। कहिलेकाहीँ हुन्छ अब तरल पदार्थ कहिलेकाहीँ खानु मन लाग्छ होइन, कहिलेकाहीँ चाहिँ 2 टुक्रा मासु एक्स्ट्रा चोक्न मन लाग्छ, त्यो सबै ठिक छ। तर त्यो गरे बाबत मैले हिजो 2 टुक्रा अलिक धेरै खाएँ, 2 मिनट भयो भने अलिकति धेरै पसिना बगाउनु पर्छ भने मात्रै त्यो ब्यालेन्स गरिदियो भने अनि सकारात्मक सोच होइन, मजाले अब त्यो कसैको डाहा नगरौँ, आफ्नै बाटोमा हेरौँ, किन सबैलाई खुसी राख्न सकिन्न। मन मिल्ने 4-5 जना हुन्छन् होइन, त्यो लिस्टलाई दुःख नबनाइदियो, घर परिवार सुख होस् त्यति मात्र हो। अनुप दा, अर्को चाहिँ अब यो टिम अप र कोलाबोरेसन के सबैभन्दा अहम विषय बन्छ। सुरज दाईसँगको टिम अप र कोलाबोरेसन यो प्रोफेसनको लागि कसरी सुरुवात भएको थियो? जुन चाहिँ यो मोमोको होइन, यो मैले अघि पनि भनिसकेको थिएँ, हामी लकडाउनमा निरन्तर भेटिरहन्थ्यौँ, एभ्रिडे भेटिरहन्थ्यौँ, सल्लाह गरिन्थ्यो। अब हामी केही नयाँ चिज गरौँ म त, हामी हाम्रो जोनभन्दा अलिकति बाहिर बसेर पनि केही गरौँ म त, एक्सपिरियन्स एउटा के गरौँ म त भन्दाखेरि 2-3वटा हामी रेस्टुरेन्टको पनि सल्लाह सुझावहरू भयो। तर लास्टमा आएर चाहिँ हामीले चाहिँ वाइ नट नयाँ मोमो, यसलाई अझ अपडेट बढाउनु म त, यो त एउटा लेगेसी लिएको ब्रान्ड, इट्स बिन लाइक 50 years हियर रनिङ भइरहेछ, यसलाई नै एक्चुअली अप्रोच गरौँ म त भनेर चाहिँ हामीले जुन अप्रोच गऱ्यौँ त्यहाँदेखि त्यसरी चाहिँ सुरु भएको। किनभने अब लकडाउनको क्रममा सबैजना आफूले कसरी बिजी राख्नेतिर नै थियो। सो हामी पनि केही सानोभन्दा सानो बिजनेसबाट सुरु गरौँ भने किन नगर्ने त, यति घरमा बसिरहनु भन्दा अब कामसाम पनि त्यति थिएन, सबैजना आकार भएको थियो संसारभरि नै। सो त्यतिखेर चाहिँ अब हामीले चाहिँ एउटा सानो एउटा बिजनेस चाहिँ सुरु गरेको थियो, त्यसरी चाहिँ जर्नी सुरु भयो। सानो त छैन यो बिजनेस होइन, सानो भन्दा यो जसले पनि आफ्नो काम सानो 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 भन्छ, तर सबैभन्दा ठुलो काम आफूले जेमा चित्त बुझ्छ त्यो नै सबैभन्दा ठुलो काम हुन्छ। अनुप दाईको दिमागमा नि सुरज सिंह ठकुरी भनेपछि के आउँछ? हाम्रो दिमागमा हामी प्रोग्राम प्रेजेन्टरहरू धेरैको लागि आइडल भनेर आउँछ दिमागमा सुरज सिंह ठकुरीको नाम होइन, ठ्याक्क तपाईँ दिमागमा के सम्झिनुहुन्छ सुरज सिंह ठकुरी भने पछाडि? बिग ब्रदर। स्मल ब्रदर बाहेक होइन, बाहेक आई थिङ्क अन्डररेटेड एक्टर जस्तो लाग्छ। उसको क्षमतालाई आई डोन्ट नो कि डिरेक्टरले सही तरिकाले त्यो स्क्रिनमा चित्रण गर्न नसके हो कि उसलाई नबुझ्या हो कि वा उसको व्यक्तित्व र उसको चाहिँ भावना रूपको धेरै रोल नपायो कि जस्तो लाग्छ। किनभने ग्लोबली यो हाइट, यो जिउ, यो बोली, यो व्यक्तित्व दुर्लभ एक्टरहरूमा छ, अहिलेको नयाँ पुस्तामा 3-4 जनामा छ। उहाँहरूलाई चाहिँ टेलिभिजन कर्मीको हिसाबले मैले पुस गर्नु पऱ्यो, पत्रकारको हिसाबले या चाहिँ जर्नलिस्टको हिसाबले तपाईँहरूले पनि पुस गरिदिनु पऱ्यो, अनि अपलिफ्ट गरेर उसलाई पनि एउटा स्थान बनाइदिइसकेपछि अनि एउटा टाइटल दिएपछि अनि उसले त्यो टाइटललाई कसरी रिटेन गर्छ र त्यो टाइटललाई कसरी आगामी दिनमा अझ माथि लग्छ त्यो एउटा वातावरण त बनाइदिनु पऱ्यो नि। हामी चाहिँ लखट्छौँ धेरै, हेर्नुहोस् उहाँले यो गर्यो, हेर्नुहोस् यो गर्यो भने त्रुटि कसबाट हुँदैन। सो त्यो त्रुटिलाई पनि अलिअलि त्रुटिलाई नजरअन्दाज गर्दै, अब क्राइम होइन, मिस्टेकहरू हुन्छ। अब भर्खरका नायकहरू हुनुहुन्छ, आफ्नो लेट 20s या अर्ली 30s मा हुनुहुन्छ, जीवनमा धेरै सिक्नु छ, गर्नु छ, भोग्नु छ। सो होइन यस्तो नगर्नु है भनेर गाइड गर्दै जर्नलिस्ट या टेलिभिजन वा अरू बिहाइन्ड द सिनहरूले सपोर्ट गर्दै एउटा स्टारडम बनाइदिएर नाउ यो स्टार, तपाईँलाई धेरैले हेर्छ, धेरैले तपाईँलाई फलो गर्छ। सो प्लिज बी केयरफुल है, तपाईँले गरेको कुराहरूमा मेहनत गर्नुहोस्। कसैको डान्स कमजोर होला, अनुपको डान्स कमजोर थाहा छ, मलाई मेरो डान्स कमजोर थाहा छ। अब म चाहिँ आक्कल झुक्कल कहिलेकाहीँ मात्र खेल्ने भएर मलाई त्यति भएन। सो अनुपलाई अब डान्समा चाहिँ होइन तपाईँको अरू सबै भयो, डान्समा मेहनत गर्नुहोस् भनेर मोटिभेट गर्नु पऱ्यो क्या तपाईँ हामी सबैले। अनि ऊ एक्स्ट्रा क्लास जान्छ नि, एउटा कम्प्लिट प्याकेज भएर आउँछ। अब अहिले नेपालको सबभन्दा गुड लुकिङ भिलेन होला ऊ, त्यतिमा त्यो जनरमा मात्र उहाँलाई चाहिँ सीमित नगरौँ, डिफ्रेन्ट रोलहरू दिउँ होइन। अनुप एज एन एक्टर हेर्न चाहन्छु म, न कि एउटा हिरो। सो मेरो शुभकामना चाहिँ जस्तो सुकै एउटा धनाध्यको रोल होस् वा एउटा चाहिँ एउटा पीडितको रोल होस्, एउटा गरिब दुखी किसानको भूमिका खेल्दाखेरि पनि सुहाउने किसिमको चाहिँ उसको व्यक्तित्व होस्। क्षमता छ, केही चिज निखार्नुपर्छ, समयअनुसार त्यो निखरिँदै जान्छ। एउटा प्रश्न आएर मेरो दिमागमा, तपाईँ टेलिभिजन पर्सनालिटी मात्रै होइन, तपाईँ डिरेक्टर पनि हो, तपाईँ प्रड्युसर पनि हो, प्रोडक्सन पनि गर्नुहुन्छ। त्यो डिरेक्टर र त्यो प्रड्युसरले अनुप विक्रम शाहीलाई के गर्न सक्ला?
पुसअपको लागि आगामी दिनमा एउटा 1-2टा प्रोजेक्ट यस्तो अनुपलाई यस्तो चित्रण गर्दैछु जहाँ मलाई पनि एक्स्ट्रा राति मेहनत गर्नु परोस् सुटिङ अगाडि भोलि यो गर्नु छ कसरी गर्ने भनेर मलाई पनि त्यो कोल्टी फेर्नु परोस् अनुपलाई पनि सुरज दाले यो मलाई गराउँदैछ जिन्दगी नगरेको कुरा कसरी गर्ने होला भनेर उसको पनि राति कोल्टी फेर्नु परोस् त्यो काम के गर्दै सोच्दैछु म त्यस्तो कोल्टे फेर्ने नै काम के आउन लाग्यो त यो पनि बिग ब्याङ सरप्राइज हो सरप्राइज वर्कआउट भइरहेको छ प्रोजेक्टमा यति धेरै कुरा सुन्नुभयो सुरज दाईको दिमागमा के कुरा खेल्यो होइन अब यो अलवेज मेरो एउटा ठुलो ब्याक सपोर्टर हुनुहुन्छ एज अ गार्जेन्स उहाँ जहिले पनि मैले अघि भने एज अ एडभाइजर भनौँ एज अ ब्रदर भनौँ एज अ फ्यामिली भनौँ उहाँ ठुलो या सानो जहिले पनि मलाई सजेसनहरू दिइरहनुहुन्छ त्यही नै कुरामा एकदमै मनदेखि नै आनन्द लाग्छ किन भन्दाखेरि मैले मुभी इन्डस्ट्रीमा हिँड्दाखेरि मसँग कोही पनि थिएन म एक्लै आएको यो इन्डस्ट्रीमा र मलाई यहाँसम्म टिक्नलाई पनि धेरै गाह्रो पाएको थियो किनभने कसैले मलाई विश्वास गरेको थिएन तर अहिले चाहिँ म के भन्छ भने मसँग मेरो दाइ छ सपोर्ट गर्नु त्यो प्राउड फिल हुन्छ मसँग आत्मीयता पनि साटिँदै छ यहाँ होइन सो अर्को चाहिँ नि यहाँ दुवैजना पब्लिक फिगर हुनुहुन्छ यो सोसियल साइटका ट्रेन्डिङहरू कतिको चेक गर्नुहुन्छ ट्रेन्डिङ कन्टेन्टहरू समाजमा के ट्रेन्ड चलिरहेछ चेक गर्दिनँ भन्दा पनि मोबाइलमा आउँछ नि समस्या त त्यो पो हो त म यो हेर्दिनँ भन्दा पनि तपाईँहरूको कारणले यति बाध्य हुन्छ कि काहीँ न काहीँ कुनै न कुनै रूपले आइरहेको हुन्छ त्यस कारण त्यसबाट म टाढा छु अनभिज्ञ छु भनेर चाहिँ म भन्दिनँ मलाई भर्खरै भाइरल भएदेखि लिएर भाइरल हुन चाहिरहेदेखि लिएर भाइरल भएर वाक्क भइसकेहरू पनि मोरले सबै थाहा छ के लाग्छ यो किनभने ट्रेन्डिङले समाजको चेतना कस्तो छ अथवा समाजले के रुचाइरहेको छ के हेरिरहेको छ भन्ने चित्रण गर्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँ बिइङ अ कन्टेन्ट क्रिएटर तपाईँ बिइङ अ कन्टेन्ट प्लेयर होइन के सोचिन्छ त ट्रेन्डिङ कन्टेन्ट्सहरू हेरिसके पछाडि यो नेपालको मात्र होइन संसारभरिको ट्रेन्ड के हो भने म साधारण एउटा उदाहरण दिन्छु एउटा ठाउँमा वृद्धाश्रमको साइडमा वृद्धहरूको लागि एउटा पुस्तकालय खोलियो अरे त्यो पुस्तकालय खोल्यो भनेर मैले 100वटा मिडियालाई बोलाएँ भने सम्भवतः कोही व्यस्तताको कारणले र त्यो प्रायोरिटीमा नपर्ने कारणले कम सीमित मात्र आउनुहुन्छ तर त्यही ठाउँमा फेरि बम पड्किदियो भने मलाई देशका मै हुँ भन्ने पत्रकारलाई पनि सुरजी त्यो पुस्तकालय त तपाईँको कार्य ओपनिङ त्यहाँ त बम पड्क्यो होइन म रिपोर्टर पठाउँदैछु भने सो नेगेटिभिटी सेल्स संसारभरि होइन त्यो सेल पनि नभनौँ त्यो एउटा मानव जातिको एउटा प्रवृत्ति जस्तो लाग्छ होइन उद्घाटन गोष्ठीहरू त भइरहेछ साधारण हुन्छ बोरिङ हुन्छ भाषण दिन्छ 2टा चिप्स खाइन्छ घर फर्किन्छ तर त्यहाँ केही गलत घटना गयो भने त्यहाँनिर विभिन्न कन्टेन्टहरू पाइन्छ नि सेलिङ हिसाबले हो अवश्य पनि तर जुन कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने लेट्स मेक भाइरल कस्तो कुरालाई भने जसले चाहिँ समाज परिवर्तन गरोस् जस्तो अहिलेको लागि भाइरल क्यारेक्टर भनेको चाहिँ सन्तोषजी नै हो जस्तो लाग्छ नेपाली खानालाई नेपाली नामाकरण सहित संसारमा फैलाउनु भनेको त्यो त म आई थिङ्क हिज द ग्लोबल एम्बेसडर फर नेप्लिज फुड होइन अब जब हामी अस्ति भिजिट इयर 2020 गरेका थियौँ हामीले त्यो बिचमा रोक्यो कोभिडको कारणले अब सुरु हुन्छ भने चाहिँ मेरो सजेसन गभर्मेन्टलाई चाहिँ यदि त्यसको कोही ग्लोबल एम्बेसडर बन्ने हैसियत राख्छ भने द्याट ह्याज टु बी सन्तोष शाह नेपाली एटलिस्ट फुड पार्टलाई हेरेर टुरिज्म एस्पेक्टबाट उहाँले ढेँडोलाई ढेँडो भन्नुभयो यमरीलाई यमरी भन्नुभयो ट्रान्सलेसन गर्नु भएन नि सो त्यो कुरा चाहिँ नेपाली शब्द चयन र नेपाली खानाको त्यो शब्दहरू संसारमा विदेशीहरूले उच्चारण गर्दा मलाई चाहिँ गर्व लाग्छ र सन्तोषजीको त्यो चाहना पनि त्यही छ र मेरो एज अ मित्र पनि उहाँ कम समयमा मित्र हुनुभएको छ त्यही कारण आज उहाँको उपस्थिति भयो यदि सानो ओपनिङमा पनि मित्र बनाउन चाहिँ सायद मेरो होइन तर मलाई नमन पराउने धेरै छन् होइन मेरो नचिनेर मन नपराउने नजिकको सङ्गत नभए मैले भनिहालेँ नि जसले मलाई माया गर्छ मैले टाइम एन्ड अगेन गर्छु जसले मलाई माया गर्छ त्यसलाई म अति माया गर्छु जसले मलाई रुचाउँदैन म पनि त्यसलाई अति नै रुचाउँदिनँ सो म यहाँ मायाले म एउटा चाहिँ ऐना जस्तो जसले जुन रूपले मलाई हेर्छ रिफ्लेक्सन त्यस्तै पाउँछ दाइ मैले सेम है समाज ट्रेन्डिङ यो सबै हेरे पछाडि डेफिनेटली हेरिन्छ नै होइन के लाग्छ के सोच्नुहुन्छ समाजको चिन्तन समाजको मनस्थिति होइन अब यसलाई जहिले पनि नेगेटिभ वेले पनि हेर्नु भएन कतिवटा राम्रो पनि निस्किरहेको कतिवटा नराम्रो पनि निस्किरहेको हुन्छ सकेसम्म एउटा राम्रो सोचले नै हेरौँ भन्ने कुरा चाहिँ हो किनभने जुनै पनि चिजको नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ कस्तो भन्दाखेरि एउटा मलाई दाइले भन्नुभएको थियो कि हामी आधी जिन्दगी त अरूको बारेमा सोचेर बिताउँछौँ न क्या होइन तर हामी आधी जिन्दगी हामी सुत्छौँ हामी गर्छौँ के त आफूको लागि सो अरूको बारेमा नराम्रो नसोचौँ
आफूलाई कसरी अगाडि बढाउँ, आफूलाई कसरी एउटा राम्रो ह्युमन बिङ बनाऊँ। सो अब चाहिँ अन्त्यमा ऱ्यापअप गरौँ। ऱ्यापअप चाहिँ तपाईँको स्टाइलमा गरौँ आज, हुन्छ? गर्नु नै आउँदैन के गर्नु, किन? अब ऱ्यापअप गरेर आजको लागि दिन धन्यवाद ज्ञापन, अर्को हप्ता भेटौँ भनिदिनु। यहाँ त अर्को हप्ता भेट्न मिल्दैन, तर नि अन्त्यमा चाहिँ यति लामो एक्सपिरियन्स र अनुभवको हिसाबले चाहिँ समाज चित्रणको लागि सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका के हुन्छ जस्तो लाग्छ दा? महत्त्वपूर्ण, किनभने म अघि भने जस्तो मेरो सो हेर्नलाई यदि मैले कन्टेन्टमै ध्यान दिएन भने क्षणिक आकर्षित तर समाजमा गलत कुरा, जस्तो एउटा गलत कुरा मैले एपिसोड गरेँ भने त्यो भाइरल हुन ट्रेन्डिङ हुन बेर लाग्दैन। तर डिप डाउन इनसाइड एउटा जिम्मेवार सञ्चारकर्मीको नाताले के मैले त्यो गर्दा उचित होला त भनेर मेरो एउटा एपिसोडको भ्युज बढाउनलाई 2 लाख 4 लाख 10 लाख पुग्ला, त्यसले 10 लाख मान्छेमा के इम्प्याक्ट पार्छ र वर्षौँ कमाएको त्यो मेरो इज्जत त्यसले सही मान्छेहरूले कुन तरिकाले लिएर भनेर मलाई बडा डर लाग्छ। त्यसकारण एउटा सञ्चारकर्मीको नाताले ध्यान दिनुपर्ने कुरा भनेको अतिथि बोलाउँदै नबोलाउने, बोलाइसकेपछि सम्मान गर्ने हो। त्यो गरिसकेपछि उसका त्रुटिहरूलाई पनि त्यस्तरी चाहिँ लखेट्ने भन्दा पनि 2+2 त 4 हुन्छ नि होइन, तपाईँले त 5 भन्नुभएको थियो भन्दा पनि त हुन्छ नि। 2+2 त 4 हो, 5 किन भनिस् त, किन चाहियो भने होइन। मैले त यस्तो सुनेको थिएँ, मेरो टिचरले त गलत पढाएको रहेछ, 2+2 त 5 पो रहेछ है सर भन्दै उसले बुझिहाल्छ नि, उसले पनि बुझ्छ, अडियन्सले पनि बुझ्छ। 1-2टा उदाहरणहरू छ जुन जस्तै एसिडको भयो, अस्ति रेपको भयो, न मैले कराएको थिएँ, न चिच्चा थिएँ, न मैले गभर्मेन्टलाई केही भनेको थिएँ। सजिलै हुँदा पनि त 72 घन्टाभित्र त्यो सो हेरेपछि सम्माननीय प्रधानमन्त्रीले मलाई बोलाएर के गर्न सकिन्छ भनेर छलफल गरेर मैले भनेका कुराहरू एउटा नियमको रूपमा आयो नि त। सो सरल सहज र सभ्य भएर पनि बोल्दाखेरि पनि कुरा हुँदो रहेछ भन्ने चाहिँ मैले देखेँ। तर कसैको जनर नै हुन्छ सोको, इन्भेस्टिगेटिभ स्टिङ अपरेसनवाला हेर्नुहोस् वाला मेरो हुँदैन। मेरो प्लिज हेरिदिनुहोस् न मात्रै हुन्छ। तर प्लिज हेरिदिनुहोस् भन्दा पनि मान्छेले हेर्छ। सही चिज छ भने, गलत चिज छ भने हेर्नुहोस् भन्यो भने हेर्दैन। अडियन्सहरू त्यति स्मार्ट चाहिँ छ। हामीले अडियन्सलाई जहिले पनि साधारण हो, सरल हो, हामीले जे भने बुझ्छ। तर अहिलेका अडियन्सहरू हामीभन्दा यति इन्टेलेक्चुअल हुनुहुन्छ, किन हाम्रो त सीमित ज्ञान छ, हाम्रो सीमित कार्यक्रममा ध्यान दिइरहेको हुन्छ। उहाँसँग त म लगायत मेरो जस्तो हजारौँ सोको एक्सेस छ नि। सो सबै कुरा हेरेर अडियन्स जनता जनार्दन भने जस्तो त्यो अडियन्स जनार्दन हो कि यो सबै उहाँलाई थाहा छ। उहाँले पनि मूल्याङ्कन गर्नुहुन्छ। त्यही भएर क्षणिक आगो बल्याहरू पनि निभ्या पनि देखाएको छु। हामी जस्तो जसो घिसिपिटी 20 वर्ष तन्क्या पनि देखाएको छु। घिसिपिटी त नभनौँ दा। समाज चित्रणको लागि सिनेमा र कलाकारको अभिनय कति महत्त्वपूर्ण लाग्छ? अन्तिममा मैले सोधेको प्रश्न है। एउटा गम्भीर प्रश्न आयो। त्यही त गम्भीर प्रश्न आयो। समूह फलाई भनेर पास गरिदिन्छ अहिले। होइन, अब दुइटै भूमिका एकदमै इम्पोर्टेन्ट रोल हो मेरो लाइफमा चाहिँ। सो दुइटालाई नै मैले प्यारलली नै लाने कोसिस गरिरहेको छु। अनि एउटा अब त्यही नै हो, अरू त के भन्नु। त्यो गम्भीर क्वेसनमा म फेरि अलिक बढी बोल्दा फेरि चिप्लेलाई फेरि टेन्सन होला। सो त्यही नै हो, दुइटै चिजलाई प्यारलली नै ब्यालेन्स गरेर लाने कोसिस नै गर्नु। तपाईँको बोलीभन्दा अभिनय ज्यादा बेग्छ, रुचाइन्छ पनि होइन। अभिनयले बोल्यो भने त्यो नै हाम्रो लागि खुसीको कुरा हुन्छ। तपाईँलाई हेरेरै मात्रै धेरै कुराहरू सिकिरहेका छौँ हामी। सङ्गत कहिलेकाहीँ गर्ने अवसर दिनुभयो भने म त्यो भनिन्छ नि सोडा हाल्ने होइन, सोडा हाल्दैछु क्या तपाईँलाई होइन। कहिलेकाहीँ सङ्गत गर्ने अवसर दिनुभयो भने अरू धेरै ग्रुमअपको लागि हामीलाई पनि सहज हुन्थ्यो होला। नयाँ आउने मान्छेहरूलाई पनि यसो ढोका खोलिदिनु होला, देखाइदिनु होला। 16 वर्षमा मलाई कसैले तेरो नाम के भन्दा म वहाँ रोइदिन्थेँ कि। म त्यस्तो व्यक्ति अहिले 16 वर्षमा माइक लिएर नाम कलेका व्यक्तिहरूसँगको त्यो माइक अनुहारमा ठुसाउँदै हिँड्नु भनेको त्यो 16 वर्षमा मैले चाहिँ यति सक्दैन थिएँ। धन्यवाद। तपाईँले एटलिस्ट एप्रिसिएट गरिदिनु भयो र एक्सेप्ट गरिदिनु भयो। म 16 वर्षको भएँ भने बानेश्वर ठ्याक्कै पानी ट्याङ्की नजिकै अपोजिटमा नारायण दाईको स्वाद 58 वर्षदेखि जुन गरिरहनु भएको छ निरन्तर सुन्दै आयो भने पनि थाहा हुन्छ अरे। सो यहाँहरू जोडिनु भएको छ, यहाँलाई शुभकामना। अन्त्यमा मोमो पारखीलाई केही भन्न मन छ? यस, मोमो पारखीहरूलाई अथेन्टिक नेपाली नेवारी र वर्षौँदेखि यसको 6 दशक झन्डै 6 दशकको उपस्थितिले नै बुझाइसक्यो कि यो रुचाइएको छ। हामी जस्तो कहिले नजोडिन आउने, मोमोसँग खालि खाना मात्र जोडिन आउनेहरू पनि योसँग आबद्ध भएको देखेर यसको गहिराई पनि यहाँले बुझिसक्नु होला। सो त्यति महँगो पनि छैन, 150 हो। दाँत कोट्याउँदै जान्छ 150 अहिलेको महँगीमा। सो आउनुहोस्, इन्जोय गर्नुहोस्। एभ्री डे फेरि खानुपर्छ भन्ने छैन, किनभने मैदा छ, अनहेल्दी पनि छ।
सो ब्यालेन्स गरेर खानु होला अन्त मोमो पार्टीलाई सबैजना आइदिनुहोस् सपोर्ट गरिदिनुहोस् त्यही नै हो मैले भन्नु सक्ने कुराहरू अब हामीलाई त सपोर्ट गर्नु भन्दा नि डेफिनेटली ब्रान्ड नै यति फेमस छ डेफिनेटली पिपल्स गन लभ दिस फुड हाम्रोमा चाहिँ एकदमै हाइजेनिक छ किनकि हामी कहिले पनि हुन्छ नि नेक्स्ट डेको सामानहरू के पनि युज सबै हाम्रो फ्रेस हुन्छ र यसमा हामीले सकेसम्म चाहिँ क्वालिटीमा सरसफाइमा सबैमा चाहिँ एकदमै ध्यानपूर्वक राख्ने कोसिस गरिरहेको छौँ र अहिलेसम्म गरिरहेको पनि छौँ र कन्टिन्यू भइरहन्छ सो इट्स हाइजेनिक मोमो थ्याङ्क यू सो मच खाएन खाइसकेँ त मोमो त खाइनँ मैले भेज छोइला हुन्छ अझ घर लगे पनि लगेको ल थ्याङ्क यू